नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म दृष्टिवाणी रिताल। म दिपेश किमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। आयोगको गैर जिम्मेवारीका कारण मतदान भएको एक सातासम्म पनि स्याङ्जामा मतगणना हुन सकेन। मतगणना जारी रहेका जिल्लामा भोलिसम्म सकिने। 7 दशकको संसदीय इतिहासमा जनमतको अनौठो संयोग। कुनै पनि दलले दोहोर्याएर पाएका छैनन् पहिलो दल हुने अवसर। दलको व्यवहार नसुध्रिनु मुख्य कारक। चुनावमा होमिएका पूर्व प्रधानमन्त्रीहरूमध्ये खनाल मात्र पराजित। स्वास्थ्य मन्त्रालय सम्हालेका अधिकांश पूर्व मन्त्रीहरूको संसद यात्रा रोकियो। कोभिड संक्रमण बढ्दै गएको भन्दै नियम कडा गरेपछि चिनिया राष्ट्रपति सी जिनपिङ विरुद्ध प्रदर्शन। आपतकालीन अवस्थामा पनि बाहिर निस्किन नदिएको आरोप। र कतारमा जारी फिफा विश्वकप फुटबलमा कोस्टारिकाले जापानलाई हरायो। दुवै टिमको अघिल्लो चरणमा प्रवेशको सम्भावना कायम। अब प्राइम न्यूज विस्तारमा। मङ्सिर 4 गते सम्पन्न निर्वाचनको मतगणना अन्तिम चरणमा पुगेको छ। तर निर्वाचन आयोगको कमजोरीका कारण कतिपय ठाउँमा मतगणना सुरु नै हुन सकेको छैन। दलहरूको दबावमा परेको आयोगले आफ्नो निर्णय गर्न नसक्दा पुनः मतदान गर्ने वा मतगणना अघि बढाउने भन्नेमा अल्मलिएको छ। एक रिपोर्ट। मतदानको अघिल्लो दिन निर्वाचन आयोगले प्रत्यक्ष र समानुपातिक दुवैको अन्तिम मत परिणाम 8 दिनभित्र अर्थात् 12 गतेभित्र नै घोषणा गर्ने दावी गर्यो। जसका लागि प्रत्यक्ष र समानुपातिक दुवैको मतगणना एकैसाथ गर्न आयोगले निर्देशन दियो। 5 गतेदेखि अधिकांश ठाउँमा सुरु भएको मतगणनाबाट धेरैजसो क्षेत्रमा अन्तिम मत परिणाम पनि घोषणा भइसकेको छ। उदयपुर, सुनसरी, इलाम लगायतका जिल्लामा मतगणना रोकिने र सुरु हुने प्रक्रिया चलिरहेको छ भने सेङ्जा, बाजुरा र दोलखामा मतगणना सुरु नै भएको छैन। यही कारणले पनि आयोगले आफूले बोलेको कुरा पूरा गर्न गाह्रो देखिएको छ। तर आयोगले मतगणना सुरु नभएका 3 जिल्ला बाहेक अन्य जिल्लाको प्रत्यक्ष र समानुपातिक तर्फको मत परिणाम आइसक्ने दावी गरेको छ। समानुपातिक तर्फको करिब 80% मत गनिसकिएका छन् र त्यो 20% पनि यो 3वटा निर्वाचन क्षेत्र बाहेक त्यो पनि भोलि बेलुकासम्ममा आइसक्छ। यसले गर्दा आयोगले 12-13 गतेसम्ममा गणना सकिन्छ भन्ने जुन टार्गेट राखेको थियो अथवा अपेक्षा गरेको थियो त्यो मिट हुने देखिन्छ एक्सेप्ट यी 3वटा निर्वाचन क्षेत्र। अधिकांश क्षेत्रको प्रत्यक्षको मत परिणाम आइसकेको अवस्थामा सबैको ध्यान समानुपातिकमा दलले प्राप्त गरेको मततर्फ गएको छ। ठूला दलहरूले थ्रेसहोल्ड पूरा गरिसकेकोले अन्य कुन दल राष्ट्रिय दल बन्न पाउँछन् भन्ने सबैको चासो छ। कानुन अनुसार निर्वाचनमा सदर भएको मतको 3% मत प्राप्त गर्नुपर्ने भएकोले प्रत्यक्षमा पनि चुनाव जितेका नेकपा एस, जनमत पार्टी, जनता समाजवादी पार्टीको हैसियत के होला यो प्रश्न आम मतदातामा उब्जिएको छ। यदि प्रत्यक्षमा सिट जितेको तर समानुपातिकमा थ्रेसहोल्ड पूरा गर्न नसक्ने दलका सांसदहरू संसदमा स्वतन्त्रको हैसियतमा हुन्छन्। तर पार्टीको कारबाही लाग्छ कि लाग्दैन भन्ने विषय भने प्रष्ट भइसकेको छैन। उता रोकेका जिल्लामा मतगणना सुरु गराउन आयोगले विभिन्न पहल गरे पनि अझै सुरु हुन सकेको छैन। दोलखा र बाजुरा जिल्लामा मतगणना सुरु गर्न पहल गर्नको लागि निर्वाचन अधिकृतको कार्यालयलाई आयोगले निर्देशन दिए पनि राजनीतिक दलको आफ्नो अडान र दाबीका कारण मतगणना सुरु भएको छैन। सेङ्जा जिल्लामा आयोगले टोली नै पठाएर त्यहाँको वस्तुस्थिति बुझेर प्रतिवेदन बुझाउन निर्देशन दिएको छ। उनीहरूको टोलीले 12 गते प्रतिवेदन बुझाएपछि बल्ल आयोगले एउटा निर्णय गर्ने आयोगको भनाइ छ। आफ्ना दाबी छन्। अब आफ्ना दाबी अब लिखित रूपमा आयोगमा पनि प्राप्त भइसकेको अवस्था छ र यसै विषयलाई लिएर अब निर्वाचन अधिकृतहरूका पनि केही प्रतिवेदनहरू आवश्यक निकासाका लागि भनेर यहाँ आएको हुनाले आयोगले टोली पठाएको छ जाँचबुझ र सहजीकरण गर्नका लागि। त्यसको प्रतिवेदन उहाँहरू अब फर्किनुहुन्छ। आज कतिपय फर्किसक्नुभयो, कति फर्कँदै हुनुहुन्छ। त्यो प्रतिवेदन समेतलाई आधार लिएर अनि आयोगले उपयुक्त निर्णय गर्छ अनि त्यो निर्णयका आधारमा थप प्रक्रिया अगाडि बढ्छ। यसरी केही जिल्लामा मतगणना नै रोक्नुपर्ने र पुनः मतदान गर्नुपर्ने अवस्था आए पनि आयोगमा अन्य स्थानको मतगणनामा धाँधली भएको भनेर उजुरी भने परेको छैन। तर आयोगले रोकेका जिल्लामा मतदान सकिएको हप्ता दिन बितिसके पनि मतगणना सुरु गराउन नसक्नुमा आयोगको निर्णय गर्ने क्षमता र कार्य सम्पादनमाथि नै प्रश्न उठेको छ।
यसैबीच निर्वाचन आयोगले दोलखाका विवादित मतदान स्थलमा फेरि चुनाव गर्ने निर्णय गरेको छ। यस विषयमा ताजा जानकारी दिन हाम्रा संवाददाता अविरल बस्नेत प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। अविरलजी हजुर एक हप्ता अगाडि मतदान सम्पन्न भएको दोलखाको कतिपय स्थानमा पुनः मतदान गर्ने निर्णय भएको छ भनिएको थियो। यसबारेमा जानकारी गराउनुहोस् न, के भइरहेको छ? पक्कै पनि गत मङ्सिर 4 गते भएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका दिन दोलखामा केही मतदान स्थलमा बुथ कब्जा भएको भन्दै नेकपा एमाले आयोगमा उजुरी दिएको थियो, जसअनुसार निर्वाचन आयोगको एउटा टोलीले दोलखामा आएर स्थलगत अध्ययन गरेर आयोगलाई प्रतिवेदन बुझाएको थियो। जसअनुसार आज बसेको निर्वाचन आयोगको बैठकले दोलखाको 10 वटा मतदान केन्द्रमा मङ्सिर 15 गतेभित्र मतदान हुने गरी निर्णय गरेको छ, जसमा बैतेश्वर गाउँपालिका वार्ड नम्बर 2 को जनता माध्यमिक विद्यालय पुतली काठका मतदान केन्द्र क र ख, सोही पालिकाको वार्ड नम्बर 3 को कालेढुङ्गा मावि मतदान केन्द्र क, ख र ग, त्यसै गरी बैतेश्वर गाउँपालिका वार्ड नम्बर 6 का बैतेश्वर माध्यमिक विद्यालय मतदान केन्द्र क, ख र ग र तामुसी गाउँपालिका वार्ड नम्बर 3 हेलपोस्ट भवन जफे मतदान केन्द्र ख गरी दोलखामा 10 वटा मतदान केन्द्रमा पुनः मतदान हुने भएको छ। 10 वटा मतदान केन्द्रमा पुनः मतदान हुने भने सँगै कुनैमा मतदान फेरि पुनः नहुने अथवा त्यसको चाहिँ मतगणना कहिलेबाट सुरुवात हुने भन्ने केही जानकारी प्राप्त गर्नु भएको छ? 15 गते भित्र आयोगले 15 गते भित्र चाहिँ मतदान हुने गरी निर्णय गरेको छ। अब त्यसपछि केही समय दिन्छ, त्यसलाई एक्ज्याक्ट यति गति सक्नुपर्छ भनेर केही पनि जानकारी आएको छैन। मतगणना कहिलेदेखि प्रारम्भ गरिने भन्ने पनि केही जानकारी छैन? छैन। हस्, जानकारीका लागि धन्यवाद यहाँलाई। निर्वाचन आयोगले दोलखाका विवादित मतदान स्थलहरूमा फेरि चुनाव गर्ने निर्णय गर्यो र निर्णय गरेसँगै यस विषयमा हामीले पछिल्लो ताजा जानकारी लिएका थियौँ हाम्रा संवाददाता अविरल बस्नेतसँग। अब बाँकी प्रसङ्ग। संसदीय निर्वाचनमा सङ्घ र प्रदेशको निर्वाचनको अन्तिम परिणाम आउने क्रम जारी छ। कुनै पनि दलको बहुमत नआएको अवस्थामा प्रधानमन्त्री को बन्ने भन्ने चासो छ। शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड, रामचन्द्र पौडेल, गगन थापा लगायतले प्रधानमन्त्री बन्ने आकांक्षा देखाएका छन्। यस्तो परिस्थितिमा सत्ता गठबन्धन फुटाउने ओली रणनीति तथा शक्तिमा स्थापित हुन थालेका स्वतन्त्र दलको भूमिका महत्त्वपूर्ण हुने देखिएको छ। एक रिपोर्ट। निर्वाचनको परिणामले कुनै पनि दललाई बहुमत पुग्ने अवस्था छैन। सरकार गठनका लागि चाहिने 138 सिट पुर्याउन दलहरूबीच कार्यगत एकता अनिवार्य छ। नेपाली काङ्ग्रेस एमाले भन्दा केही सिटले मात्रै पहिलो दल बन्ने सम्भावना छ। यद्यपि समानुपातिकको सिट संख्या निर्वाचन आयोगले तय गर्न मङ्सिर 22 सम्म कुर्नुपर्नेछ। यो बीचमा एमाले अध्यक्ष केपी शर्मा ओलीले माओवादी अध्यक्ष पुष्पकमल दाहाल र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई मिलेर जानुपर्ने अवस्था आएको बताइसकेका छन्। शनिबार पनि प्रधानमन्त्री देउवा र माओवादी अध्यक्ष दाहालबीच भएको भेटमा गठबन्धनलाई निरन्तरता दिने अनौपचारिक सहमति भएको बुझिएको छ। यद्यपि माओवादी महासचिव देव गुरुङले समानुपातिक सिटको नतिजा आइसकेपछि पार्टीले समीक्षा गर्ने र यसबारेमा निर्णय गर्ने बताएका छन्। एजेन्डामा धेरै कुरा निर्भर रहन्छ। तत्कालको राष्ट्रिय राजनीतिको अगाडि आइरहेको चाहिँ कार्यसूची जो छ, जुन चुनौती छ, त्यो चुनौतीहरूको सामना गर्न कति तयारी हुने र नहुने भन्ने प्रश्न, त्यसप्रतिको दृष्टिकोण के भन्ने कुराले धेरै कुरा निर्धारण गर्दछ। हामीले कुनै पनि कुरा फाइनल गरिसकेका छैनौँ हैन। अब सबै रिजल्ट आइसकेपछि पार्टीको समीक्षात्मक बैठक हुन्छ। पार्टीको समीक्षात्मक बैठकको साथै राष्ट्रिय राजनीतिक कोर्समा कुन ढङ्गले अगाडि बढ्ने भन्ने कुरा नै मेजर कुरा हो। अध्यक्ष ओलीलाई प्रधानमन्त्री घोषणा सहित एमाले निर्वाचनमा गएको थियो, तर जनादेश एमाले भने जस्तो नआएपछि ओलीले प्रधानमन्त्रीमा प्रचण्डलाई समर्थन गर्ने र सत्ता गठबन्धन फुटाउने चर्चा चल्ने गरेको छ। नयाँ प्रधानमन्त्री को बन्ला भनेर अनुमान गर्ने अवस्था समेत अहिले देखिँदैन, किनकि यसका लागि माओवादी, एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा लगायतका दलको समेत समर्थन लिएर मात्र काङ्ग्रेस वा एमाले सरकार बनाउने अवस्था आउन सक्छ।
तर संसदको तेस्रो दलको हैसियत पाउने सम्भावना भएको माओवादीको भूमिकाले नै आगामी सरकार कसको बनाउने भन्नेमा मुख्य भूमिका हुने देखिन्छ। काङ्ग्रेसले भने सत्ता गठबन्धनको नेतृत्व गरेको कारण स्वाभाविक रूपमा देउवाले सरकार बनाउने र माओवादीले समर्थन गर्ने वातावरण बनिसकेको दावी गरेको छ। स्वाभाविक नेतृत्व नेपाली काङ्ग्रेस हो र नेपाली काङ्ग्रेसभित्र स्वाभाविक नेतृत्व शेरबहादुर देउवा हो। जहाँसम्म प्रचण्डजीको सवाल छ, उहाँको त आइसक्यो त इन्टरभ्यू। हामीमा यति ज्यादा समझदारी र एकअर्काप्रति विश्वास छ कि उहाँले यसो गर्नुभन्दा म चाहिँ सहजै मान्छु यो चाहिँ नेतृत्वको सवाल कुनै समस्या होइन, मतलब प्रचण्डजीले भनिसक्नुभयो। सत्ता, शक्ति र सम्पत्तिका साथै प्रभाविलो जीवनशैली आर्जन गर्न सकिने कार्यकारी पदमा पुग्न काङ्ग्रेसमा वर्तमान प्रधानमन्त्री तथा पार्टी सभापति देउवा, वरिष्ठ नेता पौडेल, महामन्त्री गगन थापा, पूर्व महामन्त्री शशाङ्क कोइराला आकाङ्क्षी छन्। यो विषयको व्यवस्थापन गर्दै अगाडि बढ्न देउवालाई सक्कस हुने निश्चित छ। उता माओवादी अध्यक्ष दाहाल पनि सरकारको नेतृत्व गर्न इच्छुक छन्। सत्ताको नेतृत्व गर्न लालयत देखिएका देउवा ओली वा प्रचण्डसँग बहुमत पुर्याउन संसदमा रहेका अन्य दलको समर्थन जरुरी छ। यस्तो अवस्थामा ती साना दलले आफ्नो स्वार्थ अनुकूल लेनदेन पक्कै गर्नेछन्, जसका कारण मुलुकमा थप राजनीतिक अस्थिरता आउने हो कि भनेर अनुमान हुन थालेको छ। पोलिटिकल ब्युरो, प्राइम एचडी, काठमाडौँ। नेपालको 64 वर्षीय संसदीय इतिहासमा 8वटा निर्वाचन भएका छन्, तर जनताले कुनै पनि राजनीतिक पार्टीलाई लगातार दोहोर्याएर ठूलो दल बनाएको इतिहास छैन। सत्तामा पुगेका दलका नेताहरूले गर्ने काम कारबाहीदेखि उनीहरूले उठाउने जनजीविकाका सवालमा ध्यान नदिँदा सधैँ चुनावमा पहिलो र दोस्रो दल अदल बदल भइरहेको देखिन्छ। एक रिपोर्ट। 2015 फागुन 7 गते भएको पहिलो संसदीय निर्वाचनमा प्रजातन्त्र स्थापनाका लागि सशस्त्र सङ्घर्ष गरेको दल नेपाली काङ्ग्रेसले 2/3 अर्थात् 109 सिट मध्ये 74 सिट जित्यो, जसबाट संसदीय दलको नेता बीपी कोइराला 22औं प्रधानमन्त्री बने। तर जनताबाट निर्वाचित प्रधानमन्त्रीलाई बर्खास्त गर्दै 2017मा राजा महेन्द्रले बहुदलीय पञ्चायती व्यवस्था लागू गरे। 30 वर्षसम्म राजाले नै व्यक्ति छनौट गर्दै सत्तामा पुर्याउने र सरकार ढाल्ने खेल भइरह्यो। 2046मा प्रजातन्त्र पुनर्स्थापना भए पश्चात 2048 वैशाख 29 गते निर्वाचन भयो, जहाँ प्रजातन्त्र ल्याउन काङ्ग्रेसले निर्वाह गरेको भूमिकाको कदर गर्दै संसदको 205 मध्ये 110 सिट जिताएर जनताले बहुमतको सरकार बनाउन म्यान्डेट दिए। एमालेलाई 69 सिट जिताए, तर काङ्ग्रेसभित्रको गुटगत लडाईँका कारण कार्यकाल नै पूरा नगरी 2051मा संसद विघटन भयो। एउटा दलभित्रको किचलो र व्यक्तिगत इगोमा संसदमाथि प्रहार गरेको यो पहिलो घटना थियो। दलका नेताहरूको निजी स्वार्थ, एकदम चरम निजी स्वार्थ, अनि सत्तामा जाने ख्वाबमा कसरी सत्तामा पुगेपछि जनताको हित गर्ने होइन, कसरी फेरि चुनाव जित्ने, आर्थिक जुगो मिलाउने, भ्रष्टाचारको माहौललाई कसरी आफ्नो कमान्डमा राख्ने जुन चेतना आयो, यसले गर्दा पार्टीभित्र पनि वैमनस्यता सुरु भयो। कुनै पार्टीमा पनि वैचारिक आधारमा उभिएर एउटा सर्वमान्य नेता अथवा विश्वासिलो नेताको स्थिति रहेन, न वामपन्थीमा रह्यो न काङ्ग्रेसमा रह्यो। काङ्ग्रेसभित्रको किचलोलाई जनताले रुचाउने कुरै भएन, जसका कारण 2051 कार्तिक 29मा भएको निर्वाचनमा नेकपा एमाले 88 सिट ल्याएर पहिलोभन्दा काङ्ग्रेस 83 सिटमा खुम्चियो। नदीका दुई किनार जस्ता कहिले नमिल्ने काङ्ग्रेस कम्युनिस्ट र काङ्ग्रेसी कलहबाट वाक्क दिक्क बनेका मतदाताले 3 वर्ष अघि 4 सिटमा सीमित राप्रपालाई 20 सिटमा जिताएर सत्ताको चाबी हातमा पुर्याइदिए। मनमोहन अधिकारीको नेतृत्वमा पहिलो निर्वाचित वामपन्थी सरकार बन्यो, तर 88 सिट जितेको एमाले सरकार 9 महिना पनि टिकेन। तोकिएको मध्यावधि चुनाव रोकेर सर्वोच्चले संसद पुनर्स्थापना गराइदियो र प्रधानमन्त्री बने शेरबहादुर देउवा। देउवालाई आफ्नै दलका 2 सांसद अनुपस्थित भएपछि 1.5 वर्षमै देउवा सरकार ढल्यो। नेकपा माओवादी सशस्त्र युद्ध चरम बिन्दुमा पुगेका बेला 2056मा 2 चरणमा वैशाख 20 र जेठ 3 गते निर्वाचन हुँदा 51मा खुम्चिएको काङ्ग्रेसले फेरि 111 सिट ल्याएर पहिलो दल बन्ने अवसर पायो। एमाले 71 र राप्रपा 11 सिटमा खुम्चिए। कृष्णप्रसाद भट्टराईलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेर चुनावमा होमिएको काङ्ग्रेसले 9 महिना मात्रै सत्ता चलाउन दियो। माओवादीको नेतृत्वमा भएको सशस्त्र सङ्घर्ष उत्कर्षमा पुगेका बेला राजा ज्ञानेन्द्रले प्रधानमन्त्री शेरबहादुर देउवालाई अपदस्थ गरेपछि प्रत्यक्ष शासन सुरु गरेसँगै अन्ततः 7 दल र माओवादीले संयुक्त आन्दोलन गर्दा ज्ञानेन्द्र सत्ताच्युत मात्र भएनन्, विघटित संसद पुनर्स्थापना भयो।
अन्तरिम संविधान मार्फत 2074 चैत 28 गते भएको निर्वाचनमा एकीकृत नेकपा माओवादीले 120 सिट ल्याएर पहिलो दल बन्दा काङ्ग्रेस 36 र एमाले 33 सिटमा खुम्चिए। पहिलो संविधान सभाबाट संविधान नबनेपछि 2070 मङ्सिर 4 मा भएको दोस्रो संविधान सभामा दलहरूको हैसियत फेरि अदल बदल भयो। काङ्ग्रेस 105 सिट जितेर पहिलो बन्दा एमाले 91 र 64 मा पहिलो बनेको तत्कालीन माओवादी 26 सिटमा खुम्चिएर तेस्रो बन्यो। देशमा नयाँ संविधान बनेपछि संघीयता कार्यान्वयनको सुरुवातको रूपमा हेरिएको 2074 को निर्वाचनमा फेरि प्रमुख दलको हैसियत फेरियो। 70 मा दोस्रो बनेको एमाले माओवादी केन्द्रसँगको तालमेलमा 80 सिट जित्दै पहिलो बन्यो। अघिल्लो चुनावमा पहिलो दल काङ्ग्रेस लज्जास्पद हारसहित 23 सिटमा खुम्चियो। माओवादी केन्द्रले भने एमालेको तालमेलमा सिट संख्या बढाएर 36 स्थानमा जित हासिल गरे पनि तेस्रोमै सीमित रह्यो। यो मङ्सिर 4 मा भएको निर्वाचनमा समेत अघिल्लो परिणाम फेरबदल भएको छ। काङ्ग्रेस पहिलो दल बन्दा एमाले दोस्रो र माओवादी तेस्रो हुँदैछन्। केही नयाँ दल समेत यो निर्वाचनबाट संसद प्रवेश पाउने हैसियतमा छन्। यो 8वटा निर्वाचनमा लगातार एउटै दल पहिलो बनेको रेकर्ड छैन। मतदाताले हरेक निर्वाचनमा फरक फरक रोज्नुको कारण के हो त? नेताहरूको छवि र चिन्तन राष्ट्रिय स्तरको भएन। एक, आम मतदातामा राजनीतिक चेतना छैन। दुई, त्यो चेतना नहुनुको पछाडि चाहिँ अर्को कारण भनेको चाहिँ उनीहरूको बिचमा आर्थिक गरिबी छ, बेरोजगारी छैन, बिहान खाएर बेलुका खान चिन्ता छ। दलहरूको चाहिँ स्वार्थीपनले नै यो अस्थिरताको रूपलाई अगाडि लिएर गएका छन् र 15 सालदेखि यहाँसम्म आउँदा पनि पार्टी पपुलर भएर देशलाई हाँक्न सकिरहेका छैन, जनताको विश्वास जित्न सकिरहेका छैन, जनताको जीवनमा नयाँ सुधार ल्याउन सकिरहेका छैन। प्रत्यक्ष निर्वाचन प्रणालीमा दलहरूको हैसियत मतदाताले बारम्बार फेर्दै आए पनि समानुपातिक मत रोजानमा भने शीर्ष दलहरूको हैसियत उस्तै देखिने गरेको छ। सत्तामा पुगेका दलहरूमा देखिने आन्तरिक किचलो र मतदातालाई बाँडेको आश्वासन पूरा गर्न नसक्दा दलको हैसियत सधैँ फेरिने गरेको छ। तर मतदाताले गरेको दण्डितबाट सुध्रिनुपर्ने दलका नेता कहिल्यै सचिएको देखिँदैन। मङ्सिर 4 गते भएको निर्वाचनमा पूर्व प्रधानमन्त्री झलनाथ खनाल पराजित भएका छन्। इलाम निर्वाचन क्षेत्र नम्बर 1 बाट नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता समेत रहेका खनाललाई पराजित गर्दै नेकपा एमालेका महेश बस्नेत विजयी भएका हुन्। खनालले 2957 मतान्तरले पराजित भोग्नु परेको छ। बस्नेतले 24,304 मत प्राप्त गर्दा खनालले 21,802 मत प्राप्त गरेका थिए। खनालले यो क्षेत्रबाट 2056 बाहेक सबै निर्वाचन जितेका थिए। तर यसपटक पहिले जित्दै आएको एमालेकै उम्मेदवारसँग पराजित भएका छन्। खनाललाई सत्तारूढ गठबन्धनका दलहरूको समर्थन थियो। सत्ता गठबन्धनका तर्फबाट इलाममा चुनाव लडेका एकीकृत समाजवादीका सम्मानित नेता खनाललाई उनले 2,957 मतको फराकिलो अन्तरले जितेका छन्। यो सँगै खनाल यो निर्वाचनमा पराजित हुने एकमात्र पूर्व प्रधानमन्त्री बनेका छन्। दुई 2074 को निर्वाचन पछिको 5 वर्षमा स्वास्थ्य मन्त्रालयमा मन्त्री र राज्य मन्त्रीको जिम्मेवारी सम्हालेका अधिकांशले हार बेहोरेका छन्। आफ्नो कार्यकालमा जिम्मेवारी प्रभावकारी रूपमा सम्हाल्न नसकेकै कारण आम असन्तुष्टि बढेसँगै स्वास्थ्य मन्त्रालय सम्हालेका अधिकांश मन्त्रीको संसद यात्रामा ब्रेक लाग्यो। एक रिपोर्ट। 2074 को प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनपछि मात्रै स्वास्थ्य मन्त्रालयमा मन्त्री र राज्य मन्त्रीको रूपमा 10 जनाले जिम्मेवारी सम्हाले। उनीहरूमध्ये हालका मन्त्री भवानी प्रसाद खापुङ र राज्य मन्त्री हिराचन्द्र केसी बाहेक अन्य मन्त्री तथा राज्य मन्त्रीले यसपटकको प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बनेका थिए। तर यसपटक उनीहरूले लज्जास्पद हार बेहोरेका छन्। त्यस्तै विगतका स्वास्थ्य मन्त्रीहरूले समेत यसपटकको चुनावमा जनताको मन जित्न नसकेको स्पष्ट देखिएको छ। यिनै मन्त्रीहरूमध्येका मन्त्री हुन् उपेन्द्र यादव। उपप्रधान सहितको जिम्मेवारी सम्हालेका जनता समाजवादी पार्टी नेपालका अध्यक्ष यादव पनि भारी मतान्तरले पराजित भएका छन्। उनलाई जनमत पार्टीका अध्यक्ष सीके राउतले पराजित गरेका हुन्। कोरोना कालमा विवादमा आएका भानुभक्त ढकाल मोरङ क्षेत्र नम्बर 3 बाट निर्वाचनमा होमिएका थिए। उनलाई नोबल मेडिकल कलेजका सञ्चालक नेपाली काङ्ग्रेसका उम्मेद्वार सुनिल शर्माले पराजित गरेका हुन्। नेपालमा कोरोनाको महामारीमा प्रभावकारी काम नगर्नुका साथै स्वास्थ्य सामग्री खरिदमा हिनामिना गरेको आरोप उनमा छ।
निर्वाचनमा पराजित भएका अर्का पूर्व स्वास्थ्य मन्त्री रुदेश त्रिपाठी पश्चिम नवलपरासी क्षेत्र नम्बर 1बाट चुनावी मैदानमा होमिएका थिए। उनलाई नेपाली कांग्रेसका विनोद चौधरीले पराजित गरेका हुन्। मन्त्री नियुक्त भएको केही समयपछि नेपालमा कोभिड विरुद्धको खोप आएपछि उनले केही दिन सकारात्मक चर्चा भएको थियो, तर त्यसपछि खोप खरिदका विषयमा एजेन्टहरूले खोलेको विषय बाहिर आएको थियो। त्यस्तै अर्को मन्त्री शेरबहादुर तामाङले पनि यसपटकको निर्वाचनमा हार बेहोरेका छन्। सिन्धुपाल्चोक 2बाट कांग्रेसका मोहन बस्नेतले तामाङलाई पराजित गरेका हुन्। त्यसपछि स्वास्थ्यमा राज्यमन्त्रीका रूपमा उमेश श्रेष्ठले जिम्मेवारी सम्हाले। स्वास्थ्य राज्यमन्त्री हुँदा केही काम गर्न खोजेको भन्दै उनको प्रशंसा पनि भएको थियो। पछि उनी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा तानिए। उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछानेले पराजित गरेका हुन्। त्यसपछि प्रधानमन्त्री देउबाले 2078 असोज 22 गते एकीकृत समाजवादीका नेता विरोध खतिवड़ालाई स्वास्थ्य मन्त्रीको जिम्मेवारी दिएका थिए। खतिवड़ा पनि यो निर्वाचनमा पराजित भएका छन्। मकवानपुर 2बाट उम्मेद्वार बनेका नेकपा एकीकृत समाजवादीका खतिवड़ालाई एमालेका महेश कुमार बत्यौलाले पराजित गरेका हुन्। खतिवड़ा पनि मन्त्रालयमा कुनै योजना र तयारी बिना नै स्वास्थ्यको नेतृत्वमा आएको भन्दै उनको मन्त्रालयको काममा चासो नदिएको आरोप छ। 2074 को निर्वाचनपछि सबैभन्दा पहिला स्वास्थ्य मन्त्रालयमा नेतृत्व गर्न आइपुगेकी पद्मा अर्यालको निर्वाचन क्षेत्रमा विवादका कारण अझै मतगणना सुरु हुन सकेको छैन। पूर्व स्वास्थ्य मन्त्री गिरिराज मणि पोखरेल, पूर्व स्वास्थ्य मन्त्री राजेन्द्र महतो, पूर्व स्वास्थ्य मन्त्री सुरेन्द्र कुमार यादव पनि पराजित भएका छन्। काठमाडौँ क्षेत्र नम्बर 4बाट पूर्व स्वास्थ्य मन्त्री गगन थापा र रूपन्देही 3बाट पूर्व स्वास्थ्य मन्त्री दीपक बोहरा निर्वाचित भएका छन्। संसदीय निर्वाचनमा नेकपा माओवादी केन्द्रले तेस्रो शक्तिको रूपमा आफूलाई पुनः स्थापित गरेको छ। नेपाली राजनीतिमा तेस्रो शक्तिको रूपमा स्थापित माओवादीले संसदीय निर्वाचनमा भने बौद्धिक समुदायको बसोबास रहेको काठमाडौँ उपत्यकामा जित निकाल्न सकेन। उपत्यकाका जनताको भावनालाई सम्बोधन गर्न नसकेका कारण माओवादीप्रति जनताको भरोसा घट्दै गएको नेताहरूले बताउँछन्। एक रिपोर्ट। संसदीय निर्वाचनमा नेकपा माओवादी केन्द्रले उपत्यकाको प्रतिनिधि सभा अन्तर्गत 15 सिट मध्ये 7 क्षेत्रमा उम्मेद्वार उठाएको थियो, तर एउटा पनि जित निकाल्न सकेन। काठमाडौँ उपत्यकामा उम्मेद्वार बनेका माओवादीका अधिकांश नेता बाहिरी जिल्लाबाट उम्मेद्वार बन्न आएका कारण उनीहरूको हार भएको भन्नेहरू पनि छन्। पार्टी संगठन राम्रो भए पनि नेतृत्वले उपत्यकावासीको समस्या सम्बोधन गर्न उदासीन भएका कारण माओवादी उम्मेद्वारको हार भएको नेताहरूले बताउँछन्। माओवादीले एक त शहरी क्षेत्रको बासिन्दाको छ नि, मूल मुद्दाहरूलाई उठाउन पनि नसकेको, सम्बोधन पनि गर्न नसकेको। शहरी क्षेत्रको समस्याहरू जसो भने बेरोजगारीको समस्या छ, जसलाई कि हामी शहरी गरिबहरू भन्छौँ। सुकुम्बासीको समस्या छ, सहरमा पढाइको महँगो भयो, स्वास्थ्य उपचार महँगो भयो। यो सबै समस्याहरूलाई चाहिँ जुन स्तरमा नेकपा माओवादीले उठाउनु पर्थ्यो त्यो उठाउन नसकेको कारणले शहरी जनमत चाहिँ नेकपा माओवादीको चाहिँ दिन प्रतिदिन चाहिँ तल गइरहेको छ। बाहिरी जिल्लाबाट आउने र चुनाव जितेपछि गायब तथा निर्वाचन क्षेत्रको विकासका लागि उदासीन बन्ने गरेका कारण पनि उपत्यकामा माओवादीलाई रोज्न जनता आकर्षित नभएको बताइन्छ। अन्य क्षेत्रलाई छाड्ने हो भने पनि काठमाडौँ क्षेत्र नम्बर 2मा पूर्व सभामुख अनुसरी घरती र ललितपुर क्षेत्र नम्बर 3मा ऊर्जा मन्त्री समेत रहेकी पम्फा भूषालले समेत चुनाव जित्न सकेनन्। यसैगरी भक्तपुर 1मा समेत माओवादी उम्मेद्वार सुनिल गोठेले निर्वाचनमा आफ्नो प्रतिद्वन्दी विरुद्ध न्यून मत पाए। 2064 सालको पहिलो संविधान सभाको निर्वाचनमा माओवादीले उपत्यकामा 7 सिट जितेको थियो। 2070 मा देशभर 26 सिट जितेको थियो भने उपत्यकामा 1 सिट जित्न सकेन। त्यतिबेला काठमाडौँ 10बाट अध्यक्ष प्रचण्डले समेत हार बेहोर्नु पर्यो। 2074 मा एमालेसँग गठबन्धन गरेको माओवादीले उपत्यकाको केही ठाउँमा चुनाव जितेको थियो, तर संसदीय निर्वाचनमा आएर उपत्यकामा माओवादीले 1 सिट पनि जित्न सकेन। उपत्यकामा माओवादीले पराजय भोग्नुको कारण मध्ये स्थानीय नेता कार्यकर्ताहरू सुविधा भोगी बन्दै जानु, धेरैजसो अन्य दलको सहयोगमा जित निकाल्न खोज्नु, स्थानीय नेतालाई प्राथमिकता नदिई बाहिर जिल्लाबाट उम्मेद्वार पठाउनु लगायतका कारणले माओवादीले काठमाडौँ उपत्यकामा पराजय भोग्ने गरेको छ। देशभरका अधिकांश निर्वाचन क्षेत्रको मतगणना सम्पन्न भइसकेको छ भने केही स्थानमा मतगणना जारी छ। यसै क्रममा हामीले काठमाडौँका केही सर्वसाधारणलाई निर्वाचित भएर सदन र सरकारसम्म पुग्ने सांसदको प्राथमिकता के हुनु पर्ला भनी प्रश्न गरेका छौं। हेरौं उनीहरूको जवाफ सहितको एक
स्थलगत रिपोर्ट। यहाँ जलपानको लागि बस्नु भएको छ, यहाँको गफगाफको विषयवस्तु चाहिँ के छ? हाम्रो यो अहिले भर्खर चुनाव सकिएको लहरले चुनावी गफ अब कस्तो के गर्छन् युवाहरूले सबै सभासद अहिले संसदलाई सबैलाई हाम्रो धन्यवाद विजय हुनुभएकोमा। र पहिलो सबभन्दा देश विदेश काठमाडौँसम्म चाहिँ हाम्रो रवि लामिछाने आएको हल्ला खल्ला छ। तपाईँहरूको चाहिँ अपेक्षा के छ? नेताहरूले के गर्नु पर्यो? विजय भएका नेताहरूले अब काम गर्नु पर्यो राम्ररी, ढाँट्नु भएन, जनतालाई ठग्ने ढाँट्ने फटाइ गर्नु भएन, गुन्डागर्दी गर्नु भएन। त्यही त हो नि, अब राम्रो काम गर्नु पर्यो। अब आउने 5 वर्षमा फेरि भोट उही हुन्छ। तपाईँको चाहिँ अपेक्षा के छ? अब युवाहरूको लागि अघिल्ला नेतृत्वहरूले कसरी काम गरे र अब आउने नेतृत्वहरूकोसँग चाहिँ के अपेक्षा छ? युवाको पक्षमा के गर्नु पर्यो? अब युवाको पक्षमा अब त्यही हो, पुरानै जुन दोहोरिरहेछ त्यो दोहोरिनु भएन चुनावी होइन। अब संसदमा आइसकेपछि होइन, माथि जनताहरूले विश्वास गरिसकेपछि होइन, यत्रो देशभरिको युवाहरूले विश्वास गरिसकेपछि उहाँको पनि केही हितको कार्य विदेश नजानु परोस्। अबको पिँढीले उद्योग वाणिज्य सङ्घहरू खोल्नु पर्यो, उद्योगहरू खोल्नु पर्यो, कल कारखानाहरू खोल्नु पर्यो, जसले गर्दा स्वतः रोजगार आफै उन्मुन्न हुन्छ र यो देशका युवाहरू बाहिर जाँदैन। तपाईँको अपेक्षा के छ? यो देशमा अहिले चाहिँ अब महिलाहरू, बालबालिकाहरू, वृद्धहरूको लागि सहज किसिमको वातावरण नभएको कतिपयको टिप्पणी हुने गर्छ। अब यस्तो व्याकुल अवस्थामा नेताहरूले चाहिँ के गर्नु? नेताहरूले अब जस्तै हाम्रो स्वतन्त्र पार्टीबाट, राष्ट्रिय स्वतन्त्र पार्टीबाट रवि लामिछानेज्यूले जित्नु भएको छ, जस्तो उहाँले आश्वासन दिनुभएको थियो त्यो आश्वासन अनुसार अब उहाँले हिँड्नु पर्यो। आश्वासन दिएर पुरानो नेताहरूको जस्तै आश्वासन दिएर मात्र भएन र त्यो आश्वासनलाई आफ्नो कार्यशैलीमा बदलिनु पर्यो। समग्रमा कुरा गर्दाखेरि यो निर्वाचनमा पुराना राजनीतिक दलहरूलाई मतदाताले बिर्सिएर नयाँ उम्मेदवारहरूलाई, नयाँ अनुहारलाई आत्मसात गरेको यो देखियो नि है। यसमा तपाईँहरूको बुझाइ के छ? हाम्रो अब यो नयाँ नेताहरूले देशको लागि केही गर्छन् भन्ने पूर्ण आशा छ। अब निर्वाचन लगभग सकियो, तपाईँहरूले आफ्नो उम्मेदवारलाई जिताएर सदनसम्म पुर्याइसक्नुभयो। अब नेताहरूसँग अपेक्षा के छ? के काम गर्नु पर्यो? नेताहरूसँग अपेक्षा त अब खासै केही छैन। अब जे होस् जनताको पक्षमा रहेर काम गर्नु पर्यो र देशको विकास गर्नु पर्यो। स्वास्थ्य शिक्षामा अब जोड गर्नु पर्यो होइन, शिक्षाको आवश्यक छ देशलाई, शिक्षामा अब राम्रो के हो गर्नु पर्यो। त्यही नै हो अपेक्षा भनेको, अब त्यति नै हो। अरू अब आम नागरिकले पहिला अघिल्लो निर्वाचनमा जिताएर पठाएका प्रतिनिधिहरूले सरकारवाला निकायमा गएर राम्रोसँग काम नगरेको भनेर आलोचना गरिरहेका थिए। अब अहिलेका नेताहरूलाई, अहिले जितेर गएका नेताहरूले तपाईँ हाम्रो पक्षमा काम गर्छन् भन्ने कुरामा विश्वस्त हुनुहुन्छ कि नै? विश्वास त छु नै भनौँ। पहिला पनि अब केही गरेको जस्तो त लागेको थिएन। अब योपालि अब खै केही गर्छ कि भन्ने आश छ। अब तपाईँहरूले जिताएर पठाएको नेताहरूले मजदुरको पक्षमा कसरी काम गर्नु पर्यो? के छ सुझाव? अब हाम्रो लागि के अरे हामीले जुन पठाएका छौँ नि नेताहरूलाई, अब पहिला पनि खासै त्यति राम्रो भएन। अब जुन काम गरेको दाम पारिश्रमिक त्यति राम्रोसँग पाइएको छैन हेर्नु होइन। अब मेन भनेको हामीलाई ट्राफिकको र भनौँ न ट्राफिकको अलि छ, यो सरल हुनु पर्यो र अब जुन काम गरिन्छ काम गरेको उचित मूल्य हामीले पाउनु पर्यो। देशका अधिकांश निर्वाचन क्षेत्रमा मतगणना सकिएर कतिपय उम्मेदवारले सदनतर्फको यात्रा तय गरिसकेका छन् भने कतिपय स्थानमा मतगणना जारी छ। यो समयबीच आम नागरिकले भने जितेर जाने उम्मेदवारहरू र नेताहरूले जनता र देश विकासको पक्षमा रहेर काम गर्नुपर्ने सुझाव दिइरहेका छन्। क्यामेरामा विशाल खड्काका साथमा सुष्मन विश्वकर्मा, प्राइम टेलिभिजन, काठमाडौँ। बुधबारदेखि सुरु भएको साताव्यापी राम जानकी विवाह पञ्चमी महोत्सव अन्तर्गत आज 5औं दिन मटकोर उत्सव मनाइएको छ। मटकोर उत्सवमा जानकी मन्दिरबाट भक्तालु सहित मन्दिरका महन्त पुजारी र साधु सन्त तथा हिन्दूवादी सङ्घ संस्थाका पदाधिकारीहरू गंगा सागर पोखरीमा पुगेका थिए। विवाह पञ्चमी भन्दा एक दिन पूर्व मटकोर कार्यक्रम हुने गर्दछ। मटकोर कार्यक्रममा चना र गुड बाँड्ने एवं धार्मिक रूपले सांस्कृतिक गीत गाउने र नृत्यहरू प्रस्तुत गर्ने चलन छ। यसै क्रममा मिथिलाको रीतिरिवाज अनुसार पोखरीबाट महिलाहरूले माटो निकालेर थालमा राखी मन्दिरसम्म लगेर त्यही माटोले चुल्हो बनाउने परम्परा रहिआएको छ।
यसअघि शुक्रबार धनुष यज्ञ भएको थियो। विभिन्न राजा महाराजा भेष बनाएर आएकाहरूको बीचमा भगवान रामले धनुष तोडेका थिए। यसैगरी फुलबारी लीलामा फुलबारीमा भगवान राम र लक्ष्मणको प्रतीकका रूपमा एक जोडा बालकलाई विवाह मण्डप प्राङ्गणमा रहेको फुलबारीमा घुमाइन्छ। त्रेता युगमा भगवान राम र लक्ष्मण जनकपुर धाम आएको समयमा फुलबारीमा घुम्न जाँदा सखी सहेलीसँग फुल टिप्न आएकी जानकीसँग पहिलो भेट भएको धार्मिक विश्वास रहेको छ। मटकोराको दिन छ जुन सीताजीले त्रेता युगमा माटो तुल्न कमलाजी गएको त्यो विधान अनुसार हामीहरू गंगा सागरमा शोभायात्रा निकाली जुन अहिले प्रारम्भिक हेर्नुहुन्छ उहाँलाई चाहिँ माटो पूर्ण विधि विधानको साथ त्यहाँ पूजन गर्नलाई गंगा सागर जान्छु। सोही अनुसार विवाह पञ्चमी महोत्सवमा दोस्रो दिन फुलबारीमा घुमाउँदै राम र सीताको जम्का भेट गराउने चलन रहेको समेत बताइन्छ। हिन्दू धर्मावलम्बीको आस्थासँग जोडिएको यो पर्वमा रामायणलाई आधार मानेर परम्पराको निरन्तरता दिने गरिन्छ। विवाह महोत्सवका लागि नेपाल र भारतका भक्तजनहरू ठूलो संख्यामा जनकपुर धाम आउने क्रम जारी छ। अब बिजनेस न्यूज। नेपाल स्टक एक्सचेन्ज नेप्से साताको कारोबारको पहिलो दिन आज दोहोरो अङ्कले बढेको छ। आज नेप्से 32.43 अङ्कले बढेर 1965.98 बिन्दुमा बन्द भएको हो। बिहिबार नेप्से 11.56 अङ्कले बढेर 1933.55 बिन्दुमा बन्द भएको थियो। त्यस्तै आज नेप्से बढेसँगै कारोबार रकममा पनि सुधार देखिएको छ। आज नेप्सेमा 2 अर्ब 2 करोड 54 लाख रुपियाँ बराबरको कारोबार भएको छ। बिहिबार नेप्सेमा 92 करोड 51 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। कारोबारमा आएका कम्पनीहरूमध्ये 169 वटा कम्पनीको शेयर मूल्य बढेको छ भने 20 वटा कम्पनीको शेयर मूल्य घटेको छ। 2 कम्पनीको शेयर मूल्य स्थिर छ। अब स्पोर्ट्स न्यूज। कतारमा जारी फिफा विश्वकप फुटबलमा कोस्टारिकाले जापानलाई हराएको छ। आइतबार भएको खेलमा कोस्टारिकाले जापानलाई 1-0 गोल अन्तरले हराएको हो। कोस्टारिकाको जितमा केयसेर फुलेरले निर्णायक गोल गरे। उनले खेलको 81औं मिनेटमा गोल गरेका हुन्। जितसँगै कोस्टारिकाले कतार विश्वकप 2022 को नकआउट चरण प्रवेशको सम्भावना जीवितै राखेको छ। समूह ई को पहिलो खेलमा स्पेनसँग 7-0 को लज्जास्पद हार बेहोरेको कोस्टारिकाले आइतबार भने जापान विरुद्ध जित निकाल्यो। समूह ईमा स्पेन 1 खेलमा 3 अङ्कसहित शीर्ष स्थानमा छ भने दोस्रो स्थान र तेस्रो स्थानको कोस्टारिकाको समान 2 खेलमा समान 3 अङ्क छ। 1 खेल मात्र खेलेको जर्मनी अङ्कविहीन छ। आज राति हुने स्पेन विरुद्धको खेलमा नतिजा सुम्पिएमा जर्मनी समूह चरणबाट बाहिरिनेछ। जर्मनीको जित वा बराबरीको नतिजाले भने समूह ईबाट नकआउट चरण प्रवेश गर्ने दौडमा 4 वटै टोली रहनेछन्। पहिलो खेलमा जर्मनीमाथि 2-1 को पुनरागमन जित निकालेको जापानले कोस्टारिका विरुद्ध भने सो नतिजा दोहोर्याउन सकेन। गत 2014 को विश्वकपमा क्वार्टर फाइनलसम्मको यात्रा तय गरेको कोस्टारिका 2018 मा भने समूह चरणबाट बाहिरिएको थियो। यता जापानले भने 16 सम्मको यात्रा तय गरेको थियो। कोस्टारिकाको यो पहिलो जित हो। जापानको यो पहिलो हार हो। केही बेर अघि सम्पन्न जापान र कोस्टारिकाको खेल सम्बन्धमा हाम्रा संवाददाता फायज हुदाले खेल सम्पन्न भएको कतारको रङ्गशाला पुगेर भिडियो सामग्री पठाएका छन्। हेरौं यो भिडियो सामग्री। हामी छौं अहमद बिन अली स्टेडियममा जहाँ कोस्टारिकाले जापानलाई 1-0 ले हराएको छ। कोस्टारिकाको लागि फुलरले टुर्नामेन्टकै फर्स्ट शट अन टार्गेट र फर्स्ट गोल गरेको कोस्टारिकाको लागि। अब कोस्टारिका, जापान र स्पेन तीनैजनासँग 3 पोइन्ट्स इच छ। अब कुरा गरौँ यहाँ आएको दर्शकहरूसँग। दर्शकबिन मसँग हुनुहुन्छ जापानिज समर्थक जो आजको गेम हेरेर बाहिर निस्किनु भएको छ। के छ उहाँको अनुभव, आउनु हेरौँ। What do you think about today's game? It's amazing, but I think our coach has wrong decision. Made the wrong decision. Keylor Navas was in top form today. What do you think about him, the goalkeeper? Oh God, Navas is still as good as when he
was in Real Madrid and also in Paris. And since the striker can't pick in right way. Next game against Spain, you think you guys can qualify? I think so. I want. Actually, Spain is so powerful. Maybe even more powerful than Germany. So I wish to. Thank you, sir. दर्शकबिन मसँग हुनुहुन्छ इन्डियाबाट आएको फ्यान जो ब्राजिललाई सपोर्ट गर्नुहुन्छ उहाँको आजको गेमको बारेमा के थियो आउनु बुझौँ. What do you think about today's game? Today's game, it was a great game from Japan and Costa Rica, and now Costa Rica won, but because Costa Rica has Keylor Navas, that's the only factor. Costa Rica won. Did you know that this was Costa Rica's first shot on target in the entire World Cup? I didn't think so, but that was an extreme, very powerful goal from Costa Rica. But whenever Japan comes to the host of Costa Rica has a great plan with Keylor Navas. अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले लगातार तेस्रो जित हात पारेको छ. तेस्रो जित हात पार्ने क्रममा सुदूरपश्चिम प्रदेशले गण्डकी प्रदेशलाई 113 रनले पराजित गरेको हो. टियु क्रिकेट मैदानमा भएको खेलमा सुदूरपश्चिमले दिएको 214 रनको लक्ष्य पछ्याएको गण्डकी 32.5 ओभरमा 100 रन बनाउँदा अल आउट भयो. गण्डकीका लागि गोविन्द विकले 22 तथा अर्जुन कुमारले 20 रन बनाएका थिए. कप्तान सुभाष भण्डारीले 16 रन जोड्दा करण पङ्गेनीले 15 रन बनाए. सुदूरपश्चिमका लागि मिलन बोहराले 6 विकेट लिए. यसअघि पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 49.3 ओभरमा अल आउट हुँदै 213 रन बनाएको थियो. सुदूरपश्चिमका लागि आकाश चन्दले 40 तथा कप्तान अनुर्ग सिंहले 71 बलमा 37 रन बनाए. गण्डकीका लागि कप्तान सुभाष भण्डारीले 3 तथा सुदीप अरियाल, सचिन राज अधिकारी, अर्जुन कुमाल, शिब्रिन श्रेष्ठ, निर्तिश गिरी र शिशिर भूषालले समान एक विकेट लिएका थिए. त्यस्तै प्रतियोगितामा कर्णाली प्रदेशले पहिलो जित हात पारेको छ. पहिलो जित हात पार्ने क्रममा कर्णालीले मध्य प्रदेशलाई 2 विकेटले पराजित गरेको हो. मूलपानी क्रिकेट मैदानमा भएको खेलमा कर्णालीले 136 रनको लक्ष्य 34.4 ओभरमा 8 विकेट गुमाएर पुरा गर्यो. कर्णालीका लागि मोहन विकले अभिजित 38 रन तथा मनिष थापाले 32 रन बनाए. अनिरुद्ध कवारले 16 रन जोड्दा सुभाष ऐरले 14 रन बनाए. मधेसका लागि रञ्जित कुमारले 5 तथा अजित मण्डलले 2 विकेट लिए. यसअघि पहिले ब्याटिङ गरेको मधेसले 41.5 ओभरमा अल आउट हुँदै 135 रन बनाएको थियो. प्रतियोगितामा प्रदेश 1 मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली र सुदूरपश्चिम प्रदेशको सहभागिता रहेको छ. प्रतियोगिताको विजेताले 2 लाख नगद प्राप्त गर्दा उपविजेताले 1 लाख नगद पाउनेछन्. हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं. जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक. आयोगको गैर जिम्मेवारीका कारण मतदान भएको 1 सातासम्म पनि स्याङ्जामा मतगणना हुन सकेन. मतगणना जारी रहेको जिल्लामा भोलिसम्म सकिने. 7 दशकको संसदीय इतिहासमा जनमतको अनौठो संयोग. कुनै पनि दलले दोहोर्याएर पाएका छैनन् पहिलो दल हुने अवसर. दलको व्यवहार नसुध्रिनु मुख्य कारण. चुनावमा होमिएका पूर्व प्रधानमन्त्रीहरूमध्ये खनाल मात्र पराजित. स्वास्थ्य मन्त्रालय सम्हालेका अधिकांश पूर्व मन्त्रीहरूको संसद यात्रा रोकियो. कोभिड संक्रमण बढ्दै गएको भन्दै नियम कडा गरेपछि चिनिया राष्ट्रपति सी जिङपिङ विरुद्ध प्रदर्शन. आपतकालीन अवस्थामा पनि बाहिर निस्किन नदिएको आरोप. र कतारमा जारी फिफा विश्वकप फुटबलमा कोस्टा रिकाले जापानलाई हरायो. दुवै टिमको अघिल्लो चरणमा प्रवेशको सम्भावना कायमै. प्राइम न्यूज अहिलेलाई सकियो. यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा. हेर्दै गर्नुहोला प्राइम टाइम्स. नमस्कार.